हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग ओट्सको हेल्दी रेसिपी लिएर आएको छु। यो चाहिँ तपाईहरु बिहान ब्रेकफास्टमा या नानीहरुको लन्चमा पनि हालिदिन सक्नुहुन्छ। अब चाहिँ हामी रेसिपी सुरु गर्नुपर्छ। रेसिपी सुरु गर्नुको लागि चाहिँ मैले चाहिँ यहाँ 1 कप ओट्स लिएको छु। अब चाहिँ म यसलाई मिक्सीमा हालेर पिस्दै छु। मैले चाहिँ ओट्सलाई पिसिसकेको छु। अब चाहिँ हामी यसमा भेजिटेबल एड गर्नुपर्छ। सिमी, क्याप्सिकम, मैले चाहिँ सबै भेजिटेबलहरुलाई यसरी चपमा काटेको छु। नुन, हल्दी, रेड चिली पाउडर, प्याज, पिज्जा सिजनिङ। पिज्जा सिजनिङ चाहिँ अप्सनल हो, यदि तपाईहरुकोमा छैन भने नहाल्दा पनि हुन्छ। अब चाहिँ पानी हालेर हामी एउटा ब्याटर रेडी बनाउनुपर्छ। हाम्रो चाहिँ ब्याटर बनिएर रेडी भइसकेको छ। हेर्नुहोस् त, यतिको बनाउनु भयो भने हुन्छ। अब चाहिँ हामी ब्याटरलाई चाहिँ 10 मिनेटको लागि छोपेर रेस्ट गर्नु छोडिदिनुपर्छ। हाम्रो चाहिँ 10 मिनेट भइसकेको छ। अब चाहिँ हामी ब्याटर चेक गर्नुपर्छ। हेर्नुहोस् त, ओट्सले सबै पानी सोक गरिसकेको छ। अब चाहिँ हामी कम्ती पानी हालेर ब्याटर रेडी बनाउनुपर्छ। हाम्रो चाहिँ ब्याटर रेडी भइसकेको छ। हेर्नुहोस् त, यतिको बनाउनु भए पनि हुन्छ। बेसी मोटो पनि हैन, बेसी पातला पनि हैन। मैले चाहिँ यहाँ कम्ती तेल लिएको छु। अब चाहिँ म ब्याटर हाल्दैछु। यो ओट्सको ब्रेकफास्ट पाक्नु चाहिँ बेसी टाइम पनि लाग्दैन। 5 मिनेट स्लो फ्लेममा पकाउनु भयो भने पाकिहाल्छ। मैले चाहिँ सबै ब्याटर हालिसकेको छु। अब चाहिँ म यसलाई ढक्नी लगाएर 2 मिनेटको लागि पाक्नु छोडिदिँदैछु। हाम्रो चाहिँ एक साइड मजाले पाकेर रेडी भइसकेको छ। अब चाहिँ हामी यसलाई पल्टाएर अर्को साइड 2-3 मिनेटको लागि पाक्नु छोडिदिनुपर्छ। हाम्रो चाहिँ सबै पाकेर रेडी भइसकेको छ। अब चाहिँ म यसलाई निकाल्दैछु। मैले चाहिँ यहाँ टमेटो सससँग सर्भ गरेको छु। तपाईहरु दही, अचारहरू, अरू चियाहरूसँग पनि सर्भ गरेर खान सक्नुहुन्छ। यो चाहिँ एकदमै मिठो अनि हेल्दी बनिन्छ। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरूसँग सेयर गर्नु नबिर्सिनुहोस् होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल रेखाको किचनलाई सब्स्क्राइब गर्नु नबिर्सिनुहोस् होला। तपाईले सब्स्क्राइब गर्नुभएको छ भने चाहिँ जब म नयाँ भिडियोहरू हाल्छु, यस्तो हेल्दी अनि मिठो रेसिपीहरू हाल्छु, तपाईकोमा नोटिफिकेसन आइहाल्छ। यस्तो मिठो मिठो रेसिपी तपाईहरुसँग लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।